सबैलाई नमस्कार म डम्मर सिंह साउँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसमा अंग्रेजी विषयको उपप्राध्यापकको रूपमा काम गर्दछु सुदूरपश्चिम विश्वविद्यालयले अहिले कोभिडको कारणले गर्दा अनलाइन रूपमा कक्षा सञ्चालन गरिरहेको सन्दर्भमा सम्पूर्ण प्राध्यापक र विद्यार्थीहरूको एमएस टिम युजर आइडी क्रिएट गरिसकेको छ एमएस टिमबाट अनलाइन कक्षा लिनको लागि सम्पूर्ण विद्यार्थीहरूले आफ्नो युजर नेम र पासवर्ड क्याम्पसबाट प्राप्त गर्नुहुनेछ क्याम्पसबाट प्राप्त गरिसकेपछि एमएस टिममा युजर आफ्नो युजर आइडीलाई कसरी लगइन गर्ने र आफ्नो पासवर्ड चेन्ज कसरी गर्ने भन्ने कुरा म आज यो सानो तर सजिलो तरिकाले सिकाउन गइरहेको छु सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जाने प्ले स्टोरमा गइसकेपछि सर्चमा तपाईँले एमएस टिम सर्च गर्ने सर्चमा एमएस टिम सर्च गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा एमएस टिम सफ्टवेयर एप्लिकेसन इन्स्टल गर्ने मैले इन्स्टल गरिसकेको हुनाले यहाँ ओपन देखाएको छ तपाईँले पनि इन्स्टल गरिसकेपछि एमएस टिम भन्ने सफ्टवेयरलाई ओपन गर्ने एमएस टिम सफ्टवेयरलाई ओपन गरिसकेपछि तपाईँले यस्तो पेज खुल्नेछ यो पेजमा तपाईँले साइन इन गर्नको लागि माथि तपाईँको क्याम्पसले दिएको आफ्नो एमएस टिमको युजर नेमलाई टाइप गर्ने जस्तै म यहाँ नमुनाको लागि एउटा युजर नेमलाई यहाँ इन्टर गर्दैछु विश्वविद्यालयले दिएको आफ्नो युजर नेमलाई इन्टर गरेर साइन इन गर्नुहोला तपाईँले साइन इन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ खुलिरहेको छ अब त्यसपछि इन्टर पासवर्ड भन्छ इन्टर पासवर्डमा तपाईँलाई विश्वविद्यालयले अथवा क्याम्पसले तपाईँको युजर आइडीको सँगसँगै पासवर्ड पनि दिएको हुन्छ त्यो ओटिपी हो ओटिपी भनेको वान टाइम पासवर्ड हो त्यो पासवर्ड हानेर आफ्नो पासवर्ड चेन्ज गर्ने हो क्याम्पसले दिएको तपाईँको पासवर्डलाई तपाईँले यता इन्टर गर्नुपर्ने हुन्छ र क्याम्पसले दिएको पासवर्ड इन्टर गरिसकेपछि साइन इन गर्नुहोला साइन इन गरिसकेपछि तपाईँलाई नयाँ पासवर्ड क्रिएट गर भनेर अप्सन आउनेछ तपाईँले नयाँ पासवर्ड क्रिएट गर्नुहोला पासवर्ड क्रिएट गर्दाखेरि तपाईँले कम्तीमा 8 अक्षरहरूभन्दा बढी क्यापिटल लेटर्स स्मल लेटर्स र कुनै सिम्बल एट द रेट जस्ता सिम्बलको प्रयोग गरेर मिक्स गरेर स्ट्रङ पासवर्ड बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँले सबभन्दा पहिले करेन्ट पासवर्ड भनेको विश्वविद्यालयले दिएकै पासवर्ड तपाईँले राख्नुपर्छ फेरि न्यू पासवर्डमा तपाईँले
बनाउन खोजेको जुनसुकै पनि नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ त्यो पासवर्ड तपाईले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ आफूलाई स्ट्रङ लाग्ने कुनै न कुनै एउटा क्यापिटल लेटर कुनै न कुनै एउटा स्मल लेटर र अरु नम्बर कम्तीमा 8 वटा डिजिटको हुनुपर्ने छ र तपाईले नयाँ पासवर्ड जुन राख्नु भएको छ त्यसलाई अझ कन्फर्म गर्नको लागि दुई चोटी राखिसकेपछि साइन इन गर्नु पर्छ र साइन इन भइसकेपछि यसरी नेक्स्ट गर्नु पर्छ नेक्स्ट मा क्लिक गर्नु पर्छ गट इट मा क्लिक गर्नु पर्छ गट इट मा क्लिक गर्नु पर्यो त्यसपछि तपाईको ओके क्लिक गर्दिने र तपाईको युजर नेम र पासवर्ड जुन विश्वविद्यालय दिएको थियो त्यसको आधारले तपाईको ओएमएस टीम को अकाउन्ट एक्टिभेट भइसकेको छ र तपाईको पासवर्ड पनि चेन्ज भइसकेको छ र तपाईले यसरी साइन इन भएर अब यसै एमएस टीम बाट विश्वविद्यालय क्याम्पस ले लिने कक्षाहरुलाई जोइन गर्न सक्नुहुन्छ अब यसमा थुप्रै कुराहरु देखाएको हुन्छ एक्टिभिटी मा थुप्रै तपाईले के गतिविधि गर्नुभयो ती कुराहरु हुन्छ च्याट मा तपाईले कन्भर्सेसन गर्न सक्नुहुन्छ टीम अब तपाईका कक्षाहरु विषयगत अनुसारले टीमहरु बन्ने छन् विद्यार्थीहरुका नामहरुलाई अथवा विद्यार्थीहरुलाई सम्बन्धित सरहरुले आफ्नो विषयको ग्रुपमा ग्रुप भनेको टीम हो या त्यसमा जोइन गरिसकेपछि सम्पूर्ण कुराहरु देखिने छन् असाइनमेन्टमा थुप्रै सरहरुले दिएका असाइनमेन्ट तपाईले बुझाउने असाइनमेन्ट्सहरुको बारेमा हुनेछ क्यालेन्डरमा कुन दिन कुन विषय कति बजे क्लास हुन्छ भनेर पनि तपाईले पाउनु हुनेछ त्यस्तै रूपले मोरमा गयो भने थुप्रै अरु अप्सन हुनेहरु छन् यी हामी विस्तारै सिक्दै जाने छौं र सरले अब तपाईहरुलाई आफ्नो विषयको ग्रुपमा अथवा टिममा जोइन गर्ने छन् र त्यहाँबाट अध्यापन गर्दाखेरि तपाईले एमएस टिमको यो विश्वविद्यालयको आईडी प्रयोग गरेर साइन इन गरेर नै क्लास लिनु पर्दछ र यसबाट तपाईले थुप्रै सुविधाहरु आफूले सरले पढाएका मटेरियलहरु सम्पूर्ण कुराहरु यसै एमएस टिमबाट प्राप्त गर्नुहुन्छ र यो यसलाई हेरेर सम्पूर्ण व्यक्तिहरुले विद्यार्थीहरुले आफ्नो युजर नेम विश्वविद्यालय दिएको युजर नेम र पासवर्ड अनि आफ्नो पासवर्ड चेन्ज गरेर सम्पूर्ण विद्यार्थीहरुले आफ्नो एमएस टिमको आईडीमा लगइन हुनु होला र यसैकै माध्यमबाट अनलाइन कक्षामा उपस्थित हुनु होला धन्यवाद